ज्योतिषा पुष महिनाको 25 गते शुक्रबारको दिन हार्मनी संस्थाको यस पोखरा उद्योग वाणिज्य संघको सभाहालमा अमृत कक्षको सभाहालमा हुन गइरहेको तेस्रो वार्षिक उत्सव कार्यक्रममा यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा हार्दिक ज्ञान अभिवादन। नेपाली सुगम सङ्गीत तथा महिला गायकको संरक्षण र सम्वर्धन र प्रशिक्षण प्रवर्तन गर्ने मूल उद्देश्यका साथ विक्रम सम्वत 2073 सालमा स्थापना भएको हार्मनी संस्थाले आफ्नो स्थापना कालदेखि नै निरन्तर रूपमा महत्त्वपूर्ण कार्य गर्दै आएको छ। संस्थामा छौँ, त्यो संस्थाको वृद्धि विकास हामी चाहन्छौँ भने हाम्रो सदैव क्रियाशील त हुन आवश्यक छ। गण्डकी प्रदेश एउटा पर्यटकीय क्षेत्र हो, अर्थ यसमा चाहिने संस्कृतिमा एकदमै धनी प्रदेश हो। तपाईँहरूले गर्दाखेरि सुन त गण्डकी प्रदेश छँदै थियो, सुगन्ध एउटा बढ्ने भयो, सुनमा पनि सुगन्ध भएपछि त्योभन्दा राम्रो कुरो केही पनि हुँदैन होला जस्तो लागिरहेको छ। साँच्चीकै सुन आफैमा कला नमिसाउने हो भन्नु, सुन गहना बन्न सक्दैन, त्यो सुन्दर बन्न सक्दैन, त्यसमा त्यसले सुगन्ध प्राप्त गर्न सक्दैन। हामीसँग हिरा होस् या सुन होस्, जतिसुकै महत्त्वपूर्ण कुरा हामीसँग किन नहुन्, हामीसँग सांस्कृतिक हिसाबले लोक संस्कृतिको हिसाबले हामी धनी भए पनि त्यसलाई थुन्थुनुपर्छ, त्यसलाई हार्नुपर्छ। र अहिले यो हार्मोनीले जसरी यो क्षेत्रको सुन र हिरालाई तपाईँहरूले जसरी खार्दै नयाँ नयाँ सृजना कलाद्वारा सृजना गरेर जसरी तपाईँहरूले बढाइरहनु भएको छ, त्यसका निम्ति म गण्डकी प्रदेश सरकारकै तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। नरिसाउने